संविधानको धारा 31 ले शिक्षा र संविधानको धारा 35 ले स्वास्थ्य सम्बन्धी व्यवस्था गरिएको छ। समन्वय सभामुख महोदय, हिजो स्वास्थ्य मन्त्रीज्यूले प्रश्न उत्तर कार्यक्रममा आफ्ना मन्त्रालयको र आफ्ना विचारहरू पनि राख्नुभयो। म एउटा विषय जोड्न चाहन्छु समन्वय सभामुख महोदय। केही समय अगाडिदेखि धादिङ जिल्लाको जिल्ला अस्पताल, यो म एउटा उदाहरणको लागि धादिङ जिल्लाको जिल्ला अस्पतालको कुरा गर्दैछु समन्वय सभामुख महोदय। यो देशैभरिको प्राय जसो जिल्ला अस्पतालको अवस्था हो समन्वय सभा महोदय। त्यहाँ एउटा कुनै अमुक पार्टीले आफ्नो पार्टीको बैठक बस्ने गरेको भन्ने जानकारी पटक पटक सुनिएको छ जिल्ला अस्पतालभित्र, र त्यहाँको व्यवस्थापन समितिलाई आफ्नो भातृ सङ्गठन जस्तो बनाएको अवस्था छ समन्वय सभा महोदय। त्यति मात्रै होइन, त्यहाँ सक्षम र इमान्दार कर्मचारीहरू स्वास्थ्य कर्मीहरू त्यहाँ जानुहुन्छ र उहाँहरूलाई दुई महिना पनि बस्न नदिइकन त्यहाँबाट विदा गराइन्छ, सर्वे गराइन्छ। त्यो सर्वे गराउँदाखेरि पार्टीका नेताहरूका पावरलाई प्रयोग गरेर त्यहाँबाट सर्वे गराइन्छ। यसरी देशको स्वास्थ्य संस्थाहरूलाई यसै गरी अगाडि बढाइरहने हो भने हामीले भनेका स्वास्थ्यको अवस्था, देशको अवस्था, अनि शिक्षाको अवस्था, अनि सुशासनको अवस्था कहाँ पुग्ला सामान्य सभामुख महोदय। त्यस कारणले स्वास्थ्य क्षेत्रहरूमा यो किसिमको गैर जिम्मेवार राजनीतिक दलहरूले यो किसिमको गैर जिम्मेवार काम गर्नुहुन्न भनी हो सामान्य सभामुख त हिजो मात्रै त्यहाँ कार्यरत कर्मचारीलाई साउन महिनामा उहाँले गरेको हाजिरी, उहाँ त्यहीँ कार्यरत हुनुहुन्छ तर उहाँको हाजिरीलाई रातो कलमले सबै काटिदिएको अवस्था छ सामान्य सभामुख त हिजोको विषय म यहाँलाई जानकारी गराउँदैछु। यसरी कर्मचारीहरूलाई हतोत्साहित गरेर स्वास्थ्य संस्थाहरूलाई कहाँ पुर्याउन खोजिएको हो, के गर्न खोजिएको हो, यो चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउन म सामान्य सभामुख महोदयको माध्यमबाट अनुरोध गर्न चाहन्छु। त्यसै गरी धादिङ जिल्लाको अर्को एउटा विषय सामान्य सभामुख महोदय, धादिङ जिल्लामा धुनीबेसी नगरपालिकाका नागरिकहरू मकनपुर जिल्लामा आफ्नो चाहिँ कारोबार गर्न जानुपर्ने अवस्था छ भने मकनपुर जिल्लाका नागरिकहरू धादिङ जिल्लामा आउनुपर्ने अवस्था छ सामान्य सभामुख महोदय। यी विषयहरूलाई हामीले समयमै विचार गर्न सकिएन भने हाम्रो सङ्घीयताको प्र्याक्टिस कसरी अगाडि बढ्न सक्ला। मैले सामान्य सभामुख महोदयलाई यो दुईवटै कुरालाई ध्यान दिन लगाइदिनको लागि सामान्य सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।